रोगीलाई कसरी यहाँ ढल्छ भनेर कसरी गरिरहेको छ हेर्दै यहाँ सपोटा ल्याएको छ फेरि माथि आगामा बाटो त्यहाँ भाँचिन्छ भने त्यहाँबाट फेरि सपोटा ल्याएको छ यता अर्को आँगा पनि बाटो पनि सपोटाको चाहिँ एकदम बुढो भइसकेको छ पहिले ढल्छ थाहा छैन त्यही भएर बुढीहरूले पहिले नै होसियारपूर्वक यो रोगलाई नकाटिकन यसरी राखेको छ त्यही भएर जहाँ मान्छेको चहल पहल बढी हुन्छ त्यो ठाउँमा हामीले पनि यसरी नेपालतिर गर्दाखेरि अझ बेस्ट हुनुहुन्थ्यो काट्नुभन्दा उनीहरूले जहिले पनि त्यही सक्नेसम्म हुने जहिलेसम्म मजाले पराउने भएन भने बल्ल काट्ने रहेछ त्यही भएर यसरी राखेको छ।